दक्षिणकालीका जनताहरूले के पाउनुभयो? काठमाडौँको सबैभन्दा पछाडिएको नगरपालिका, जहाँ नास्पाती फल्छ त्यो बेच्न सक्नुहुन्न, जहाँ साग फल्छ त्यो बेच्न सक्नुहुन्न। जनताहरू पुराना दलसँग इरिटेट भइसकेका छन्। हरेक 10-10 वर्षमा नेपालको राजनीतिले परिवर्तन खोजिरहेको छ। पढे लेखेका जुझारू ऊर्जावान युवाहरूले राजनीतिलाई नेतृत्व गर्नुपर्ने समयले माग गर्यो। आम जनताले उठ्नुहोस् भनेर प्रेरणा दिनुभयो। मैले काठमाडौँ क्षेत्र नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी जनताको साथ पाएर उम्मेदवारी घोषणा गरेर 10 नम्बरका क्षेत्रका जनताको सामु आइपुगेको छु। पेसाले म कानुन व्यवसायी अधिवक्ता हुँ र अहिलेको मुलुकको अन्योलग्रस्त बेइज्जतीपूर्ण अवस्थामा रहेको नेपालको राजनीतिलाई सच्याउनको निम्ति समयले माग गरे अनुसार 10 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएर अगाडि आइरहेको छु। यो उपत्यकामा जति पनि नगरपालिकाहरू छन् तिनीहरूमध्ये सबैभन्दा पछाडिएको नगरपालिका दक्षिणकाली नगरपालिका रहेको छ। यो दक्षिणकाली नगरपालिकाको काया पलट गर्न, दक्षिणकाली माताको शक्ति जगाउनको निम्ति पनि मैले दक्षिणकाली क्षेत्रका जनताको साथ पाएर अगाडि बढिरहेको छु। मङ्सिर 4 गते जनताको विद्रोहलाई ब्यालेट मार्फत सदर गरेर नयाँ परिवर्तित स्वरूपहरू, हाम्रो चुनाव चिन्ह काखमा बच्चा बोकेको आमाको नै हो। नेपाली जनताले अहिले भोट दिनुपर्ने चिन्ह पनि त्यही नै हो। आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चिन्हमा मतदान गरी मलाई विजय गराइदिनु हुनेछ। नेपाल सरकारले यही मङ्सिर 4 गते आम निर्वाचनको घोषणा गरेसँगै देशमा राजनैतिक माहौल तातेको छ। दर्शकबिन, सत्तारूढ 5 दलीय गठबन्धन एउटा अविच्छिन्न गठबन्धन नै लिएर निर्वाचनमा होमिने बताइरहँदा प्रतिपक्ष दल नेकपा एमाले समेत विभिन्न दलहरूसँग गठबन्धनको प्रयासमा रहेको देखिन्छ भने स्थानीय तहको निर्वाचनबाट एक प्रकारको स्वतन्त्र राजनैतिक दल वा स्वतन्त्र व्यक्ति वा विभिन्न क्षेत्रका विज्ञहरूप्रतिको आकर्षणका कारणले गर्दाखेरि एउटा अर्को राजनैतिक एलायन्स नेपालमा अस्तित्वमा देखा परेको छ। स्वतन्त्र राजनैतिक शक्ति नाम दिएर करिब 13वटा स्वतन्त्र इन्स्टिट्युसन्स र राजनैतिक दल मिलेर देशैभरि सङ्घ र प्रदेश संसदका लागि चुनावी मैदानमा होमिने स्वतन्त्र राजनीतिक शक्तिले जनाएको छ। हामीसँग कुराकानी गर्नका लागि काठमाडौँ सङ्घीय निर्वाचन क्षेत्र नम्बर 10 का प्रत्याशी उम्मेदवार गंगा प्रसाद भेटवाल राजनीतिक बहसका लागि उपस्थित हुनुहुन्छ। भेटवालजी, स्वागत छ तपाईलाई। नमस्कार मित्र। राजनीतिले छोयो, आज नवमीको दिन तपाईँ अन्तर्वार्ता दिइरहनु भएको छ। मुलुक सङ्गीन मोडमा पुगिसकेपछि पढे लेखेका जुझारू ऊर्जावान युवाहरूले राजनीतिलाई नेतृत्व गर्नुपर्ने समयले माग गर्यो। हामी कानुन व्यवसाय क्षेत्रमा, लेखन क्षेत्रमा रहिरहेका युवाहरू जसले राजनीतिको दिशालाई सही मार्गमा हिँडाउनु पर्ने आवश्यकता महसुस भयो। आम जनताले उठ्नुहोस् भनेर प्रेरणा दिनुभयो। मैले काठमाडौँ क्षेत्र नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी, स्वतन्त्र राजनीतिक शक्ति नेपालको सहयोगमा जनताको साथ पाएर उम्मेदवारी घोषणा गरेर 10 नम्बरका क्षेत्रका जनताको सामु आइपुगेको छु। तपाईको पोर्टफोलियो बताइदिनुहोस् न, तपाईँ को हो, तपाईँको राजनीतिक परिचय प्लिज। म एउटा शिक्षित पढे लेखेको व्यक्ति र यो मुलुकलाई केही गर्नुपर्छ भन्ने ऊर्जा बोकेर अगाडि बढिरहेको युवा नै हो। मैले त्रिभुवन विश्वविद्यालयबाट लोक साहित्य अन्तर्गत रही दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। सँगसँगै कानुन व्यवसायको क्षेत्रमा पनि सक्रिय छु। पेसाले म कानुन व्यवसायी अधिवक्ता हुँ र अहिलेको मुलुकको अन्योलग्रस्त बेइज्जतीपूर्ण अवस्थामा रहेको नेपालको राजनीतिलाई सच्याउनको निम्ति समयले माग गरे अनुसार 10 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएर अगाडि आइरहेको छु। तपाईको 10 नम्बर क्षेत्रको उम्मेदवारी तपाईको व्यक्तिगत चाहना होइन भन्न खोज्नु भयो हो? मूलतः व्यक्तिगत चाहना होइन यो। हाम्रो बौद्धिक क्षेत्रका अग्रज व्यक्तित्वहरूसँगको निरन्तर
छलफल परामर्शपछि त्रिभुवन विश्वविद्यालय पनि रहेको यो क्षेत्र र नेपालकै चर्चित मठ मन्दिर गुम्बा तीर्थस्थल पनि रहेको यो क्षेत्र अन्यायमा परेको महसुस गरिसकेपछि यो क्षेत्रका अग्रज गुरुजनहरू, समाजसेवीहरू, मेरा आदरणीय गुरुहरू र युवा विद्यार्थी साथीहरूसँगको व्यापक छलफल पश्चात कोही इमान्दार मान्छेहरू यहाँ अगाडि उठ्नुपर्छ भन्ने निष्कर्ष भएअनुसार मैले स्वतन्त्र राजनीतिक शक्ति नेपालसँगको सहकार्यमा स्वतन्त्र उम्मेदवारी घोषणा गरी जनताको चाहनालाई नेतृत्व गर्ने प्रयास गरेको। ओके बेटवालजी, तपाईँले तपाईँको क्षेत्र अन्यायमा पर्यो भनेर चाहिँ अहिले एउटा इस्यु राख्नुभयो। त्यो कस्तो प्रकारको अन्याय हो? तपाईँको क्षेत्र हैन कुन कुराले अन्यायमा पर्यो बताइदिनुहोस् र त्यो अन्यायलाई न्यायमा तपाईँको चाहिँ रूपान्तरण गर्नका लागि तपाईँको आवश्यकता पर्यो। मेरो क्षेत्रमा दक्षिण काली माताको मन्दिर छ, जो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित, चर्चित र मान्यता प्राप्त एउटा धार्मिक तीर्थस्थल हो। यो काठमाडौँमा, यो उपत्यकामा जति पनि नगरपालिकाहरू छन् तिनीहरूमध्ये सबैभन्दा पछाडिएको नगरपालिका दक्षिण काली नगरपालिका रहेको छ। यो दक्षिण काली नगरपालिकाको काया पलट गर्न, दक्षिण काली माताको शक्ति जगाउनको पनि निम्ति पनि मैले दक्षिण काली क्षेत्रका जनताको साथ पाएर अगाडि बढिरहेको छु। त्यसै गरी चन्द्रागिरी नगरपालिका अर्को छ, भालेश्वर मन्दिर, चन्द्रागिरी पर्वत, जहाँबाट पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने योजना पनि बनाउनु भयो। त्यो चन्द्रागिरी पनि अहिले ओझेलमा परिरहेको छ। अर्को क्षेत्र कीर्तिपुर नगरपालिका छ, जहाँ त्रिभुवन विश्वविद्यालय रहेको छ, जहाँ हाम्रा अग्रज गुरुजनहरू जसले डबल पिएचडी गर्नुभएको छ, प्रोफेसरको रूपमा काम गरिरहनु भएको छ, उहाँलाई पार्टीका झोले कार्यकर्ताहरूले दुर्व्यवहार गरिरहेको हामीले एउटा विद्यार्थी भएको नाताले सहन गर्न सकेनौँ। बौद्धिक क्षेत्रमाथि भएको शोषणलाई, झोले कार्यकर्ताहरूले गरेको शोषणलाई प्रतिवाद गर्नको निम्ति पनि विद्वानहरूको आवाजलाई, युवा विद्यार्थीहरूको आवाजलाई, किसानहरूको आवाजलाई, हाम्रा धार्मिक गुरुजनहरूको आवाजलाई समेट्दै यो 10 नम्बर क्षेत्र नेपालको मात्रै होइन विश्वको नमुना क्षेत्र बन्नुपर्छ, विश्वमा यो स्थापित हुनुपर्छ भनेर सिङ्गो 10 नम्बर क्षेत्र अब हामी विश्वमा स्थापित गर्नेछौँ। हामीले यो 10 नम्बर क्षेत्रबाट उत्पादित भएका हाम्रा विद्यार्थी भाइहरू, साथीहरू, गुरुजनहरू दुनियाँका टप मोस्ट युनिभर्सिटीहरूमा कतै पढाइरहनु भएको छ, कतै पढिरहनु भएको छ, कतै वैज्ञानिकको रूपमा काम गरिरहनु भएको छ। तर आफ्नो आधारभूमि अन्यायमा परिरहँदा, ओझेलमा परिरहँदा यो सबै क्षेत्रलाई हामी एकैचोटि जागृत गरी 10 नम्बर क्षेत्रको काया पलट गर्नेछौँ। तपाईँको उम्मेदवारी बौद्धिक विद्रोहको रूपमा लिन सकिन्छ? यसलाई त्यो भनेर पनि बुझ्न सकिन्छ, तर यो 10 नम्बर क्षेत्र काठमाडौँ उपत्यका भित्र रहेर पनि अन्यायमा परेको, पिछडी पारिएको, कहिले प्रचण्डजीले जित्नुभयो तर यो क्षेत्र काया पलट हुन सकेन। अहिले पनि सुन्छु यहाँ बालवाला मन्त्रीहरू झन्डा बोकेर यता गाउँ बस्तीमा हिँडिरहेको देखिरहेको छु। उहाँले 10 वर्ष जित्नुभयो तर उहाँको अब खैरात छैन। उहाँले धेरैचोटि यो क्षेत्रका जनताहरूलाई झुक्याइरहनु भएको छ। अब 10 नम्बर क्षेत्रका जनताहरू जागिसकेका छन्। झन्डावाला मन्त्रीहरू तपाईँको क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ सशङ्कित हुनुहुन्छ? म सशङ्कित कुनै मानेमा पनि छैन। हाम्रो यो क्षेत्रमा 29 वटा वडा रहेका छन्। मैले सबै 29 वटा क्षेत्रको स्याम्पलिङ टेस्ट गरिसकेको छु। 75% जनताहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, स्वतन्त्रताको पक्षमा हुनुहुन्छ। यो 75% जनताको आवाजलाई मैले नेतृत्व गरेको छु भन्ने मलाई लाग्छ। हुन त स्वतन्त्रका नाममा अरू मान्छेहरू पनि, अरू साथीहरू पनि आउन सक्नुहुन्छ। जनताहरू भनौँ सचेत हुनुहुन्छ। हिजोका कुनै पार्टीमा लागेका झोले कार्यकर्ताहरू स्वतन्त्रको लहर चलो भन्दैमा यो स्वतन्त्रको गुडविल खानको निम्ति पनि आएको हुन सक्नुहुन्छ। तिनीहरूलाई जनताले छुट्याउनु हुनेछ, सामाजिक सञ्जालको माध्यमबाट छुट्याउनु हुनेछ, आफ्नो साथीभाइहरूसँग बुझेर छुट्याउन सक्नुहुनेछ। उनीहरूको क्रियाशीलता, उनीहरूको देश प्रेम, उनीहरूको राष्ट्रप्रतिको चाहिँ समर्पण, उनीहरूको भिजन सबै जनताले हेरिराख्नु भएको छ। मलाई लाग्छ अब यो मुद्दा नेपाली जनताको बीचमा पुगिसकेको छ। जनता न्यायालयको रूपमा स्थापित भएर बसिराख्नु भएको छ। हरेक जनताहरू आफ्नो आफ्नो ठाउँमा जज बनेर बसिराख्नु भएको छ। सही निर्णय प्रदान गरेर नयाँ नजिर स्थापित गर्नुहुनेछ। एक्ज्याक्टली मैले तपाईँलाई सोध्न खोजिरहेको कुरामा तपाईँ ठ्याक्कै आइपुग्नुभयो। तपाईँ सिंगल क्यान्डिडेट होइन त्यहाँको, राइट? स्वीकार गर्नुहुन्छ नि? स्वीकार गर्छु। हैन,
तपाईँ प्रत्याशी उम्मेदवार मात्रै हो, हजुर तपाईका प्रतिस्पर्धीहरू हजुर। त्यहाँ दर्जन बढी हुन सक्छ। उहुँ। जनताले कसरी छान्ने त कि यो नै योग्य उम्मेदवार हो भनेर जनताले कसरी छान्ने? नीतिलाई हेर्ने कि नेतृत्वलाई हेर्ने कि विचारधारालाई हेर्ने कि व्यक्तिलाई हेर्ने? बताइदिनुहोस् न। यो सवालमा मैले 1.5 महिनादेखि जनताको घर दैलो नजिक गएर जनताका आवाजहरू, जनताका भोइसहरूलाई सुन्ने प्रयत्न गरिरहेको छु। म जनताकै आवाजहरू, उहाँहरूकै शब्द भन्न चाहन्छु। जनताहरू पुराना दलसँग इरिटेट भइसकेका छन्। हरेक 10 वर्षमा नेपालको राजनीतिले परिवर्तन खोजिरहेको छ। 7 सालमा एउटा परिवर्तन, 17 मा अर्को, 28 मा, 36 मा, 46 मा, 51 मा माओवादी सुरु भयो, असफल भयो, 62, 63 मा अर्को परिवर्तन भयो। अब फेरि नेपाली जनताहरू परिवर्तनको पक्षमा अगाडि बढिराख्नु भएको छ। अहिले मुलुकलाई बन्धक बनाउने ठुला भनिएका दलहरू हुन्। यी दलहरूको विरुद्धमा काठमाडौँवासीहरू विद्रोह गर्नको तयारी अवस्थामा पुग्नु भएको छ। मङ्सिर 4 गते जनताको विद्रोहलाई ब्यालेट मार्फत सदर गरेर नयाँ परिवर्तित स्वरूपहरू नेपालको राजनीतिमा प्रवेश गर्ने अवस्था आउँछ। हर्क बालेन, गोपी हमाल जस्ता प्रतिनिधि पात्रहरूको निरन्तरता स्वरूप नयाँ जनप्रतिनिधिहरूलाई नेपालको कानुन बनाउने ठाउँमा काठमाडौँवासीले पुर्याउनु हुनेछ। 10 नम्बर क्षेत्रका जनताहरूले, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि सक्षम, योग्य र कानुनको निम्ति योग्य, कानुन बनाउने ठाउँको निम्ति योग्य मान्छेहरूलाई छानेर संसदमा पठाउनु हुनेछ। तपाईले आफूलाई योग्य उम्मेदवार सम्झिनुहुन्छ? हरेक प्रत्याशीहरूले योग्य भन्ने प्रयत्न गर्ने कुरा सही नै हुन्छ। मैले पनि भनेको छु, यो छान्ने काम 10 नम्बर क्षेत्रका आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मतदाताहरूको सामु खुल्ला छ। उहाँहरूले छान्नुहुन्छ। उहाँहरूले योग्य देखेको अवस्थामा म संसदमा गएर कानुन बनाउने काममा, नीति निर्माणको तहमा म लाग्नेछु। सँगसँगै नेपालको लोक संस्कृतिलाई मैले हारे पनि जिते पनि दुनियाँमा स्थापित गरेर छोड्नेछु। यो मेरो प्रतिबद्धता भयो। मेरो प्रतिबद्धता सुशासनप्रति पूर्ण प्रतिबद्ध हुनेछ। संस्कृति बचाउको निम्ति म लागि पर्नेछु। मेरो समूह लागि पर्नेछ। सृजनशीलता, रोजगारीको सृजनामा हाम्रो टिम लागि पर्नेछ। नेपालको पहिचानलाई 1 इन्च पनि आँच आउने काममा हामी लागि पर्ने छैनौँ। अहिले विश्वमा भइरहेको शक्ति राष्ट्रहरूको होडबाजीले गर्दा विभिन्न किसिमका सन्धि सम्झौता संसदले गर्नुपर्ने, पास गर्नुपर्ने अवस्था हुनाले ती सबै सन्धि सम्झौताहरूलाई हामीले मध्यनजर गर्नेछौँ। हामी कुनै पनि पार्टीप्रति उत्तरदायी नभएको हुनाले हरेक चाहिँ नि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा सही गर्नुपर्ने पूर्व, तिनीहरूको बहस चल्नु पूर्व हामी मतदाताहरू सामु आएर त्योलाई बहसमा लानेछौँ र जनताको आवाजलाई हामीले बुझेर ऐन कानुनहरू सन्धि सम्झौतामा सही गर्नुपर्ने अवस्थामा ती कुराहरूलाई चाहिँ नि हेरेर आगामी दिनमा नयाँ नेपालको खाका कोर्दै अगाडि बढ्नेछौँ। तपाईँ कानुन व्यवसायी समेत भएको नाताले तपाईँलाई नेपालमा प्रचलित कानुनहरूको बारेमा पक्कै पनि ज्ञात छ, आई होप सो। तपाईँ स्वतन्त्र रूपमा संसदमा प्रवेश गर्दै गर्दा निश्चित अवधिपछि तपाईँले एउटा कुनै दललाई समर्थन गर्नै पर्ने हुन्छ। यो विषयमा तपाईँलाई राम्रोसँग जानकारी छ, एउटा कुरा। दोस्रो कुरा, गोपी हमाल धनगढी, हर्क राई धरान, बालन काठमाडौँ लगायत विभिन्न स्थानीय तहहरूमा स्वतन्त्रहरूले एउटा चाहिँ लहर चलाउँदै गर्दा यो स्वतन्त्र शब्दलाई सापटी लिएर म पनि जितिहाल्छु कि भनेर चुनावी मैदानमा उत्रिनु भयो कि? अब यो मङ्सिर 4 गते पछाडि स्वतन्त्रहरूको ठुलो जमात संसदमा पुग्नेछ। हामी बालेन, हर्क, गोपी हमालहरू सँगसँगै सहकार्य गर्नेछौँ। अहिले बालेन, गोपी र हर्कलाई जति अप्ठ्यारो पारिएको छ त्यसको विरुद्धमा हामी संसदमा बहस छेड्नेछौँ। हर्क, बालेन र गोपी हमाल जस्ता प्रतिनिधि पात्रहरूको आवाजलाई हामीले संसदमा बुलन्द गर्नेछौँ। पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ अब नयाँ नेपालको खाका स्वतन्त्र युवाहरूले, नयाँ शिक्षित र क्षमतावान युवाहरूले नयाँ नेपालको खाका कोरेर अगाडि बढ्ने अवस्था छ। त्यो देख्ने अवस्था निकट भविष्यमा आउँदैछ। यस्तो चुनाव भनेको एउटा चाहिँ ट्याक्टिक्स पनि हो, चुनाव प्राविधिक कुरा पनि हो। एक मतले हारियो भने पनि हारियो।
तपाईँले घर दैलो गरिरहँदा निकट भविष्यमै अन्य दल, अन्य स्वतन्त्र व्यक्तिहरू पनि घर दैलोमा पक्कै जानेछन्, आफ्ना विचारहरू राख्नेछन्। ती तपाईँले 75% मत परिवर्तनको पक्षमा छ भन्नुभयो र त्यो परिवर्तनको पक्षमा भएका मतहरू मेरा हुन् अथवा चाहिँ काखमा बच्चा लिएकी आमा चुनाव चिन्हलाई चाहिँ मतदान गर्ने व्यक्तिहरू हुन् भन्ने भावबाट तपाईँले त्यो कुरा चाहिँ राख्नुभयो। तपाईँसँग के त्यस्तो योजनाहरू छन्, तपाईँसँग के त्यस्तो एजेन्डाहरू छन्, लोकल लेभलको एजेन्डादेखि लिएर मैले नेसनल लेभलको एजेन्डासम्म कुरा गरिरहेको छु, तपाईँको क्षेत्रका जनताहरूले दैनिक भोगिरहेका गर्नुपर्ने त्यस्तो एजेन्डाहरू तपाईँसँग के छन् जस कारणले गर्दाखेरि 75% मत चाहिँ सधैँभरि तपाईँलाई नै दिनका लागि चाहिँ आतुर भएर बसुन् क्या? सुरुमा यहाँले काखमा बच्चा बोकेको आमा चिन्ह भनेर भन्नुभयो। वास्तवमा अहिले स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट स्वतन्त्रहरूको समूह मिलेर हामी जुन मैदानमा आएका छौँ, हाम्रो चुनाव चिन्ह काखमा बच्चा बोकेको आमाको नै हो। नेपाली जनताले अहिले भोट दिनुपर्ने चिन्ह पनि त्यही नै हो। यहाँले भन्नुभयो स्वतन्त्र मैदानमा धेरै आउँछन्, तपाईँहरूलाई नै भोट दिनुपर्ने कारण के हो भन्दाखेरि र एजेन्डाहरू के छन् भनेर सोध्नुभयो। अहिले ठुल्ठुलो कुरा गरेर हावादारी बकम फुसे पानी जहाज ल्याउँछु माथि अनेक सपना देखाउने समय होइन। अहिलेको मेन प्रश्न भनेको इमान्दारिता प्रस्तुत गर्नु हो, राज्यको ढुकुटीमा आँखा नलाउनु हो, रोजगारीको सृजना गर्नु हो र नेपाली पहिचानलाई सुदृढ बनाउनु हो। अहिलेका जुन देखिएका दलहरू छन्, यी दलहरूको चरित्र ती सबै ठाउँमा चुकेर गएको अवस्था छ। त्यसकै कारणले गर्दा जनताहरूले परिवर्तित युवाहरूलाई, नयाँ युवाहरूलाई जबरजस्त ढङ्गले राजनीतिमा प्रवेश गराउने अवस्था छ। अब अरू पनि मैदानमा आउँछन् भन्ने प्रश्न राख्नु हो। यो 10 नम्बर क्षेत्र मात्रै होइन, सिङ्गो नेपाली जनताहरूले सबै उम्मेदवारहरूलाई जोख्नुहुन्छ। नजोखिकन मलाई पनि भोट नहाल्नु होला भनेर म भन्छु। उम्मेदवारहरूको आचरण, शिक्षा, ऊर्जा, देशप्रेम, योजना र उनीहरूको चाहिँ नि विगतमा गरेका गतिविधिहरू पनि हेर्नुपर्ने हुन्छ। स्वतन्त्र भन्दैमा हिजो अमुक दलमा बसेको मान्छेहरू अहिले लहर चलेर आयो भन्दैमा आउन पनि सक्छन्। यी छद्मवेशीहरूलाई नेपाली जनताले हेरेर सजाय दिने अवस्था हो। नेपाली जनताले हामीलाई चुनेको अवस्थामा हाम्रो प्रतिबद्धता भनेको हामी इमान्दारितापूर्वक नेपाली राष्ट्र, जनता र राष्ट्रको सेवा गर्नेछौँ। नेपाललाई, नेपालको पहिचानलाई विश्वमा स्थापित गर्नेछौँ। हामी कुनै पनि विदेशी प्रभुका अगाडि झुक्दैनौँ। यो हामीले अहिले मैदानमा पनि भनेका छौँ, भोलिका दिनमा पनि त्यो कुरालाई हामी निरन्तर रूपमा उठाउनेछौँ। यस्तो तपाईँको व्यक्तिगत रूपमा पनि कुरा गरौँ, सिंहदरबारसम्मको यात्रामा तपाईँका बाधकहरू को हुन सक्छन्? मेरो बाधकहरू भनेको पुरानो सोच नै हो। मेरो क्षेत्रमा 3टा नगरपालिका अघि पनि भने, कीर्तिपुर नगरपालिका विशेष गरी यहाँको संस्कृति, यहाँको भाषा, यहाँको कलामा अत्यन्त समृद्ध छ। यहाँका भजन मण्डलीहरू, यहाँका आध्यात्मिक संस्थाहरू, यहाँका चाहिँ पुरातन चिजहरूलाई मात्रै चाहिँ व्यवस्थित ढङ्गले प्रस्तुत गर्न सक्ने हो भने यो नगरपालिका विश्वमा एउटा अनुपम नगरपालिकाको रूपमा स्थापित हुनेछ। स्थापित भइरहेको छ, त्यसलाई पुनर्स्थापित हुनेछ। अब यतापट्टि दक्षिणकाली अर्को नगरपालिका छ। वास्तवमै यो अन्यायमा परेको नगरपालिका हो। 10 वर्षसम्म ठुला भनिएका दलहरूले यहाँ प्रतिनिधित्व गरिरहँदा दक्षिणकालीका जनताहरूले के पाउनुभयो? काठमाडौँको सबैभन्दा पछाडिएको नगरपालिका, जहाँ नास्पाती फल्छ त्यो बेच्न सक्नुहुन्न, जहाँ साग फल्छ त्यो बेच्न सक्नुहुन्न, जहाँ फलफुल फल्छ उहाँहरूले बेच्न सक्नुहुन्न। ठुल्ठुला कुरा गरेर पनि केही हुँदैन। जनताका आधारभूत आवश्यकताहरू, जनताका साना साना चिजहरूलाई पनि ठुला भनिएका नेताहरूले सम्बोधन गर्न सक्नुभएको छैन। यी बकमफुसे कुराहरू गर्ने नेताहरूलाई अब जनताले सजाय दिनुहुनेछ। नयाँ आउने युवाहरूले, नयाँ नेतृत्वले इमान्दारिताका साथ जनताका कुराहरूलाई सम्बोधन गरेर जनताको घर दैलोमा साथी बनेर जाने हो, जनताकै आफ्नो मान्छे बनेर जाने हो, शासक बनेर जाने होइन। जनताको हातमा हात मिलाएर जनतासँगै काम गर्न सके यो क्षेत्र निश्चय रूपमा अगाडि आउनेछ।
संसदमा तपाईँले विजय हासिल गर्नुभयो भने तपाईँ पनि अन्य नेताहरू जस्तै हुनुहुन्न भनेर कसरी विश्वास गर्ने? पहिलो कुरो म नेता होइन। मैले 56 साल पछाडि कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिएको छैन। त्यतिखेर पनि मैले राजनीतिक पार्टीको सदस्यता त लिएको थिएन। तर विद्यार्थी जीवनमा लहैमा कतै हिँडियो होला। यो 23 वर्षको दौरानमा मैले कुनै पनि पार्टीको झन्डा बोकेको छैन। मैले जति कामहरू गर्न सकेँ आफ्नो निजी तवरबाट, आफ्नो शैक्षिक संस्थाको तर्फबाट, आफू संलग्न भएको भनौँ सङ्घ संस्थाहरूको तर्फबाट यो देशलाई अन्याय हुने काम गरेको छैन। मैले विशेष गरी नेपालको लोक संस्कृतिलाई, नेपालको पहिचानलाई कसरी सुदृढ गर्न सकिन्छ भनेर देशका विभिन्न ठाउँहरूमा घुम्दै मेरो ध्यान लोक संस्कृतिलाई मजबुत बनाउन नै केन्द्रित छ। त्यही अन्तर्गत मैले लोक साहित्य अन्तर्गत रहेर लोक संस्कृति, लोक साहित्य पढेँ। त्यसमै दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेँ। मैले यो चुनावमा हार्नु जित्नुसँगको सवाल रहेन। हारे पनि जिते पनि नेपालको लोक संस्कृति प्रति म समर्पित रहनेछु। मेरो जीवन लोक सम्पदाको संरक्षण गर्नुमा नै केन्द्रित रहनेछ। ओके, नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अंगीकार गरेको छ, अर्थात् मल्टी पार्टी सिस्टम नेपालको प्राण हो भने तपाईहरू निर्दलीयताको कुराहरू गरिरहनु भएको छ। यो बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा यो स्वतन्त्रहरूको लहर आउनुमा कारण के हो? किन स्वतन्त्रहरूको चाहिँ लहर आउन पर्यो? वा तपाईहरू जस्ता व्यक्ति स्थापित राजनीतिक दलहरूमा लागेर पनि त चुनाव लड्न सक्नुहुन्थ्यो नि, तपाईहरू स्वतन्त्रै भनेर किन आउनु पर्यो? समय परिवर्तनशील छ, गतिशील छ। अब आजभन्दा 20 वर्ष अगाडि हाम्रो सूचना प्रविधिले त्यति काम पनि गर्न सकेको थिएन। हामी पछाडि थियौँ। यो 20 वर्षको दौरानमा विश्वले नयाँ फड्को मारिसकेको छ। समय गतिशील परिवर्तनशील हुँदा नयाँ नयाँ मूल्य र मान्यताहरू स्थापित गर्दै अगाडि बढ्छ समय। हिजो प्रजा परिषद थियो नेपालमा, होइन? विभिन्न पुराना दलहरू थिए, ती इतिहासका पानाहरूमा सुरक्षित भएका थिए। अहिले पनि म एउटा भनिरहेको छु, यो इलेक्सन पुराना दलहरूको निम्ति 50% अन्तिम इलेक्सन हो र अब आउने इलेक्सन पुराना दलहरूको निम्ति अन्तिम इलेक्सन हुनेछ। नयाँ राजनीतिक पार्टी, नयाँ प्रणाली, नयाँ समाजको चाहिँ भनौँ स्थापना अबका दिनमा हुनेछ। पुराना दिन चाहिँ अब हाम्रा इतिहासका रूपमा सुरक्षित रहनेछन्। ओके भेटवालजी, तपाईँले मसँगको यो राजनैतिक वार्तामा धेरै कुराहरू गर्नुभयो। जनताले कति बुझ्नुहुन्छ त्यो जनताको कुरा हो र तपाईँले कति बुझाउन सक्नुहुन्छ त्यो तपाईँको पार्ट रह्यो। म एउटा मेडिएटर मात्रै हो। तपाईँले अहिलेसम्म, किनभने तपाईँले राजनैतिक दलको सदस्यता समेत लिएको छैन, म चाहिँ नेपालको लोक संस्कृतिको लागि ज्यानै होमिएर चाहिँ लागेको मान्छे हो, त्यसैमा म तपाईँले दर्शनाचार्य समेत पास गरिसक्नुभयो, तपाईँ एउटा पढे लेखेको विद्वान र बौद्धिक व्यक्ति हो भन्ने कुरामा अब शङ्का छैन। तर एउटा शङ्का चाहिँ के छ भने अहिलेसम्म तपाईँले तपाईँको क्षेत्रका जनताले देख्ने गरिकन त्यस्तो के काम गर्नुभयो जुन कामको लागि चाहिँ तपाईँको नाम तपाईँका जनताले स्मरण गरेर तपाईँलाई भोट हाल्नुपर्ने, गनेर भन्न सक्नुहुन्छ यो गरेँ मैले भनेर? यो 10 नम्बर क्षेत्रका जनताको सामु मैले प्रस्तुत पनि गरिसकेको छु। भदौ महिनाको प्रारम्भदेखि यो एउटा धार्मिक क्षेत्र, तपोभूमि, ज्ञान भूमिको रूपमा रहेको 10 नम्बर क्षेत्रका हरेक मठ, मन्दिर, गुम्बा, तीर्थस्थलहरू घुमी तिनीहरूको अवलोकन गरी तिनीहरूका विविध पक्षको जानकारी लिए सोको प्रस्तुति मैले 10 नम्बर क्षेत्रका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूको बीचमा प्रस्तुत गरिसकेको छु। यहाँहरूले गङ्गा प्रसाद भेटवाल फेसबुक च्यानल, गङ्गा भेटवाल फेसबुक च्यानल, गङ्गा भेटवाल युट्युब च्यानल र अन्य मिडियाहरूको माध्यमबाट पनि 10 नम्बर क्षेत्रका जनताहरूले त्यो देखिराख्नु भएको छ। अग्रज गुरुजनहरूसँगको परामर्शमा, अग्रज व्यक्तित्वहरूको परामर्शमा मैले 10 नम्बर क्षेत्रको सांस्कृतिक जागरण ल्याउने काममा यो 1.5 महिनाको समय पनि खर्चिरहेको छु। यो 1.5 महिनाको पिरियडमा मैले रिसर्च पनि गरिरहेको छु। जनताको अवस्था के छ, जनता परिवर्तनको पक्षमा कतिको हुनुहुन्छ, कस्तो प्रकारको राजनीतिक प्रणाली खोजिरहनु भएको छ, चुनावको नतिजा के आउँछ भन्ने कुरा पनि मैले यो 1.5 महिनामा एउटा परीक्षण गरिसकेको छु। यो 10 नम्बर क्षेत्रका जित्नुहुन्छ चुनाव? डेफिनेटली यो पालिको चुनाव स्वतन्त्र राजनीतिक शक्तिको तर्फबाट मैले जित्नेछु र
10 नम्बर क्षेत्रका मतदाताहरूले पनि आमा चिन्हमा मतदान गरी मलाई जिताउनुहुनेछ। अन्तमा विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत र आउँदै गरेको छठ पर्व लगायतका चाडहरूले सम्पूर्ण देशवासीमा सुख समृद्धि ल्याओस् भनी मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चिन्हमा मतदान गरी मलाई विजय गराइदिनुहुनेछ र नेपालको लोक सम्पदाको संरक्षण गर्न, नेपालको पहिचान स्थापित गर्न, पहिचानलाई मजबुत गर्न अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण मतदाताहरूमा नमन गर्दछु।